नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्रालीको प्रस्तुति रहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा हामीले विभिन्न सेक्टरका विषयवस्तुहरूलाई समेटेर यहाँहरूको माझ प्रस्तुत गर्दै आइरहेका छौँ। क्षितिज उघारेर हेर्न म कहाँ सक्छु र तिमीले बुझे झैँ जिन्दगी म कहाँ बुझ्छु र तर हेर्छु नजरभरि हेर्छु तिमीले देखे झैँ दृश्य म कहाँ देख्छु र। हो जीवन पनि त्यही हो, एउटै बाटो हिँडेर एउटै स्कुलको एउटै शिक्षकले एउटै कक्षा कोठामा पढाएका विद्यार्थीहरू फरक फरक विषयमा अब्बल हुन्छन् र फरक तरिकाले जिन्दगीलाई सञ्चालन गर्ने गर्दछन्। फरक सोच, फरक सपना र फरक सङ्कल्प लिएर अघि बढेको एउटा पात्रको नाम हो लक्ष्मण कँडेल। नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण कँडेल। मेरो बुवाको नाम चाहिँ भुवानी शङ्कर कँडेल, आमा रेवती कँडेल। मेरो जन्म 2043 साल मङ्सिर 14 गते रत्नगर 13 जयमङ्गला चितवनमा भएको। लक्ष्मण कँडेल कुखुरा पालन व्यवसायमा संलग्न व्यक्ति हुन्। युरोपको रमझम र डलर छोडेर मातृभूमिमा परिवारसँगै बसी व्यवसाय गर्नुको सन्तुष्टिमा मग्न छन् उनी। आफूलाई दूध बेचेर भात खाने परिवारको सन्तान भन्न कहिल्यै हीनता बोध गर्दैनन्। हामी दुःख गरेर खाने परिवार होइन, जस्तो काम गरेर खाने परिवार। हामी सब्रान्त परिवार परेनौँ मध्यम भनिसकेपछि। हामी स्कुल जाने, स्कुलबाट आएपछि काम गर्ने, बारीको काम गर्ने, गोठको काम गर्ने होइन। यी सबै काम गर्दै गर्दै एग्रिकल्चर किसानको तल्लो वर्गको किसानको काम गर्दै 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 हाम्रो बाल्यकाल बितेको हो। दुःख चाहिँ हामीले कतिसम्म गरियो भने भैँसी पालेर दुध बेचेर त्यही दुधको पैसा लिएर गएर चामल किनेर लिएर आएर पनि खायो। त्यो लेभलको सङ्घर्ष चाहिँ हामीले गरे हो। अनौठो कथा छ उनको। एसएलसी पछि कमाउन उनी मलेसिया गए। 2 वर्ष राम्रो मेहनत गरे, घर फर्के। पैतृक जमिनमा विक्रम सम्वत 2064 सालमा करिब 1000 लेयर्स जातको कुखुरा पालन व्यवसायको सुरुवात गरे। सबैले भन्न थाले डुब्ने भयो। उनलाई डर पनि लाग्यो। यो व्यवसायबाट लाग्ने घाटाको पूर्ति गर्न युरोप जाने मनसाय बन्यो। ख्यालैमा भिसा पनि लाग्यो र रातारात पिताजी र श्रीमतीजीलाई व्यवसाय जिम्मा लगाएर युरोप प्रस्थान गरे। 2064 सालमा बुवाको जमिनमा घर पछाडि ट्रेडिसनल भैँसीको खोरहरूभन्दा पछाडि, भैँसीका गोठहरूको पछाडि 1000 लेयर्स कुखुराको फार्म बनाएर त्यहाँबाट मैले लेयर्स कुखुराको पालन सुरुवात गरेको। औपचारिक रूपमा दर्ता नगरिकन, थाहा थिएन। आफैले खोर 1,50,000 रुपियाँ लगानी गरेर 64 सालबाट सुरु गरेको पोल्ट्री व्यवसाय, लेयर्स फार्मर। त्यसपछि त्यति बेला मैले पोल्ट्री सुरु गरेपछि त्यति बेलाको समाज सबै कुरा त्यस्तै थियो। पोल्ट्रीले डुबाउँछ सकिन्छ भन्ने नै थियो। हामी ब्राह्मण समाजमा हुर्केको मान्छे, कुखुरा छुनुहुन्न खानुहुन्न भन्ने नै थियो अहिलेसम्म पनि। बाआमाहरू अझै नै खानुहुन्न। अनि त्यसपछि बिचमा तपाईँको सबैतिरबाट त सपोर्ट त कसैको पनि हुने कुरा भएन। अनि मैले युरोपको चाहिँ भिजा एप्लाई गरेर कुखुरा 1000 लेयर्स राखेर श्रीमती आमा र बहिनीको जिम्मा लगाएर म युरोप गएको काम गर्नलाई, ताकि कुखुराले लगाएको ऋण युरोपबाट कमाएर तिर्न सकौँ तर कुखुरा पाल्न नछोडौँ भनेर म युरोप पसेको मान्छे। सकारात्मक सोच र सङ्कल्पले मानिसलाई सफलता उन्मुख बनाउँछ भन्ने भनाइ आज सार्थक भएको छ। यो कँडेल पोल्ट्री एन्ड एग्रो रिसर्च फार्म प्राली हो। चितवन जिल्लाको माडी 8 इन्द्रबस्तीमा रहेको यो फार्म नेपालकै लामो टहरा भएको फार्म पनि हो।
यहाँ करिब 730 फिटका 3वटा लामो टहरा छन्, जहाँ साना र ठुला गरी करिब 50,000 लेयर्स जातका कुखुरा छन्। दैनिक 25,000 भन्दा बढी अन्डा उत्पादन हुने गर्दछ। बिजनेस बढाउने आवश्यकता मेरो बढ्दै गयो। मेरो इच्छा शक्ति एकदमै दिन 2 गुणा रात 4 गुणाले मेरो बढ्दै गयो। हेर्नुहोस्, त्यो बढ्दै गइसके पछाडि त्यो हाम्रो पैतृक सम्पत्ति भनेको त 8-10 कट्ठा चितवनको जमिन, त्यसमा कति नै कुखुरा पाल्न सकिन्छ। 5-7 हजार भन्दा बढी त हाम्रो सक्ने क्यापासिटी भएन र हामीले यो जग्गा 3 बिघा क्षेत्रफल यहाँ लिएर कन्स्ट्रक्सन हामीले सुरु गरेपछि अहिले हामीसँग 51,000 लेयर्स कुखुरा छ। यहाँ 30,000-35,000 कुखुराको प्रोडक्सन छ। 15-16 हजार कुखुरा चल्ला ग्रोइङमा छ, बढ्दो छ, चल्ला छ। 70-72 दिनको भएको छ। यसरी हामी यहाँसम्म आएर यो व्यवसाय सञ्चालन गरेका छौँ। बाबुसँग पैसा माग्न हुन्न भन्ने उद्देश्यले सुरु गरेको कुखुरा पालन व्यवसायले आज उनलाई इज्जत प्रतिष्ठासँगै उद्यमी बनाएको छ। उनको लक्ष्य छ यो टहराको लम्बाइ करिब 1000 फिट पुर्याउने, थप कुखुरा पालन गर्ने। व्यवसायहरू थप्दै गयो, व्यवसाय कहिले घटाइएन। सधैँ खोर बनाउने मात्रै काम भयो। यो गएको 1 दशक लामो सङ्घर्षमा सधैँभरि टहराहरू थप्ने, खोरहरू थप्ने, जमिन किन्ने, ब्याङ्कमा लोन थप्ने बाहेक कुनै पनि अरू काम भएन। निरन्तर व्यवसायलाई चाहिँ बढाउने मात्रै काम भयो। व्यवसाय सुरु गर्दा डुब्यो अब सकियो भन्ने भनाइहरू अहिले मत्थर भएका छन्। अहिले उनलाई हात र साथ दिन सगोलकै दाजुभाइहरू आएका छन्। यस्तो परिवारको सहयोग साथ सपोर्ट त नभइकन हामी यहाँ चाहिँ पुग्ने सम्भावना नै थिएन। परिवारको साथ र सहयोग चाहिँ हामीले जहिले पनि जहाँ पनि पाइरहेथ्यौँ हैन। अनि त्यस पछाडि हामी दाजुभाइ नै मिलेर चाहिँ यहाँ चाहिँ काम गरेको चाहिँ हजुरले देखिहाल्नुभयो। अब तपाईँले यतिको देखिसकेपछि हाम्रो परिवार कस्तो छ के छ भन्ने कुरा त हजुरले नै अनुमान गर्न सक्नुहुन्छ। यो हामीले चाहिँ दानै बनाउने हो। दाना बनाउँदाखेरि चाहिँ तपाईँको 12-13 थरी चाहिँ सामानहरू मिसावट हुन्छ त्यहाँ हैन। अब मेन चाहिँ मकै नै हो। मकै भटमासदेखि लिएर अरू पिनाहरू, भटमास पिनाहरू हैन, सूर्यमुखी पिनाहरू सबै थोक मिसाएर, औषधिहरू मिसाएर अनि कुखुरालाई पौष्टिक आहार भन्छौँ हैन। कुखुरालाई पुग्ने पौष्टिक आहार चाहिँ हामीले यहाँ चाहिँ सबै कुराहरू मिसाएर दाना एउटा चाहिँ उत्पादन गरेर अनि त्यस पछाडि लिएर गएर कुखुरालाई हामी दिन्छौँ। यो फार्म पनि त्यसकै उपज हो। 4 जना दाजुभाइहरूको करिब 10 करोड रुपैयाँको लागतमा यो फार्म सञ्चालित छ। करिब 3 बिघा क्षेत्रफलमा सञ्चालित यो फार्म डिप लिटर सिस्टममा सञ्चालित छ। यहाँका कुखुरालाई पानी र दाना वितरणका लागि अटोमेटिक मेसिन जडान गरिएको छ, जसले गर्दा करिब 50% श्रमिक मूल्य बचत भएको छ। बजारको कुनै समस्या नै छैन। उत्पादित अन्डाहरूको माग काठमाडौँ, पोखरा, बागलुङ, इटहरी र स्थानीय चितवन जिल्लामा नै रहेको छ। आफ्नै मिलमा उत्पादित पोषणयुक्त दाना वितरण गर्दै स्वस्थ र निरोगी कुखुराबाट उनले मनज्ञ आर्जन गरेका छन्। अहिले फार्मको बिचमा एउटा कन्ट्रोल रुम बनाएका छौँ हामीले, 3वटै फार्मको सेन्टरमा। त्यसमा हब्बर जडान गरिएको छ। त्यो हब्बर चाहिँ कस्तो हुन्छ भने मेलको मकै पिन्ने मेलको सोली हुन्छ नि, त्यो सोली टाइपको हुन्छ। त्यो सोलीमा हामीले यहाँबाट दाना बोरामा फ्याक्ट्रीमा हाम्रो यो जुन मेसिन छ फ्याक्ट्री, त्यो फ्याक्ट्रीमा बनेको दाना रिक्सामा हालेर गाडी अभाइलेबल भएको बेला गाडीमा लिएर गएर त्यो बोराको दाना चाहिँ हामीले सोलीमा खनाइन्छ। त्यो सोलीमा खनाएको दानालाई मोटरले रोलले तानेर लिएर गएर प्रत्येक दानाको भाँडामा त्यहाँ एडजस्ट गरेको छ। भाँडामा एउटा भाँडामा कति ग्राम दाना, कति केजी दाना, कतिवटा कुखुराले कति दाना खान्छ भन्ने हिसाबले त्यो मापदण्ड तय गरिएको छ। अनि सबै त्यो 3वटै खोरमा 42वटा फ्लक छ। प्रत्येक खोरलाई डिभाइड गरिएको छ। अनि त्यो प्रत्येक खोरमा कुखुरा काउन्ट गरेर राखिएको छ। त्यो काउन्ट गरेको कुखुराले एउटा भाँडोमा कति दाना खाने हो, कतिवटा कुखुराले दाना खाने हो, त्यो मापदण्ड अनुसार हामीले त्यो भाँडामा दाना खसालिन्छ, त्यो एडजस्ट गरेर। र त्यो मोटरले लिएर गएको दाना एडजस्ट गरे अनुसार त्यो भाँडामा खसाल्छ। र एवं रीतिले त्यो भाँडा भरिँदै गएपछि त्यसको लास्टमा एउटा सेन्सर जडान गरिएको छ। त्यो सेन्सरले सबै भाँडामा दाना पुगेपछि चाहिँ अटोमेटिक त्यो मोटरलाई अफ गरिदिन्छ। व्यक्ति सफल हुँदैन, व्यवसाय सफल हुन्छ भन्ने भनाइ राख्ने लक्ष्मण कणेल राज्यले प्रदान गर्ने
कुनै पनि खालको अनुदान आजसम्म नलिएको ठोकुवा गर्छन्। कृषि उत्पादनका लागि न्यूनतम ब्याज दरमा दिइने कृषि ऋण लिएर व्यवसाय सञ्चालन गरेको उनी निर्धक्क बताउँछन्। राज्यले विभिन्न चिजहरू उपलब्ध गराएको छ किसानहरूलाई, ती सबै चिजहरू उपभोग गर्नेमा चाहिँ म पर्दिनँ हैन। तर ब्याङ्कबाट ऋण लिँदा व्यवसाय सञ्चालन गर्नका लागि ऋण त अपरिहार्य नै छ। व्यक्तिको पैसाले कति नै व्यवसाय गर्न सकिन्छ र मैले पनि ब्याङ्कबाट ऋण लिएको छु। त्यो ब्याङ्कबाट ऋण लिँदाखेरि जति ब्याज लाग्ने हो त्यो ब्याजको 5% ब्याज अनुदान त्यो मैले पाएको छु। जति मेरो लोन छ त्यो सबैको राज्यले 5% ब्याज तिर्दिएको छ र बाँकी ब्याज मैले तिरेको छु। मैले राज्यबाट लिएको चिज, एकमात्र चिज, महत्त्वपूर्ण चिज त्यही हो। आफूलाई हरेक सुख दुःखमा साथ दिने पिताजी र व्यवसायप्रति प्रोत्साहन बढाउने नेपालकै प्रतिष्ठित पोल्ट्री व्यवसायी विनोद पोखरेलप्रति आदरभाव व्यक्त गर्ने लक्ष्मण कँडेल सभ्य र संस्कारित व्यवसायी हुन्। आर्थिक रूपमा सपोर्ट गर्ने क्रममा त हाम्रो दाउन्ने कर्पोरेटको डाइरेक्टर दाइ हुनुहुन्छ विनोद पोखरेलजी, उहाँले धेरै सपोर्ट गर्नुभयो र अरू धेरै साथीहरू हुनुहुन्छ, सबैजनाको नाम भनेर यहाँ साथ दिनु होला। स्पेसली हाम्रो बाले देखाउनु भएको बाटो र रोकिएको ठाउँमा रोकिन हुन्न भनेर उचालेर धकल्दिने काम, पुस हुन्छ नि, जहाँ जहाँ रोकिएँ त्यो ठाउँमा चाहिँ विनोद दाइले मलाई धकल्दै लानुभयो। कुखुरा पालन व्यवसायतर्फ आकर्षित व्यक्तिहरूका लागि जस्तो सुकै साथ र सहयोग सल्लाह दिन तत्पर लक्ष्मण कँडेल व्यवसाय सुरु गर्नुअघि सोच विचार गरेर आफ्नो क्षमता अनुरूपको योजना बनाउन सल्लाह दिन्छन्। एकदमै हटली पोल्ट्रीमा आउन चाहनुहुन्छ भने दुईवटा कन्डिसनमा मात्रै आउनुहोस्। एउटा, कति वर्ष कुखुरा पाल्ने हो उहाँहरूले, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 50 वर्ष, कति वर्ष उहाँहरूले पोल्ट्रीमा आफ्नो जीवन व्यतीत गर्ने हो, त्यो चिज पहिला भेरिफाई गरौँ। त्यो चिजमा हामी जाउँ। आज पहिलो वर्ष कुखुरा सुरु गरेर आज 10, 20, 50 लाख रुपियाँ लस भयो भनेर आजको आजै भोलि 1 वर्षपछि फेरि हामी यो व्यवसायबाट पलायन भएर अर्को व्यवसाय खोज्न नहिँडौँ। त्यो तरिकाले हामी यो बिजनेसमा नआउँ। हामी एउटा प्याकेज बनाएर 15 वर्ष म काम गर्छु पोल्ट्रीमा, 10 वर्ष म काम गर्छु पोल्ट्रीमा भन्ने टाइपको एउटा प्याकेज मनस्थिति आफूलाई पुरै चेन्ज गरेर पोल्ट्रीमा आउनुहोस्, सफल भइन्छ। तपाईँको पोल्ट्री सफल हुनलाई 1 वर्षको लगानी, 1 वर्षको मेहनतले पोल्ट्री सफल हुँदैन। 10 वर्ष गर्नुपर्छ। 10 वर्षमा बल्ल हिसाब गर्नुहोस् घाटा नाफा, पहिलो वर्ष नगर्नुहोस्, बल्ल सफल भइन्छ। यसरी आउनुहोस्, निश्चित रूपमा राम्रो छ, सफल हुन्छ। राज्यले व्यवसायको संरक्षण गरी मासु तथा अण्डामा आत्मनिर्भर बनाउन पहल गर्नुपर्छ र व्यवसायीले पनि इमान्दार भएर कर्म गर्नुपर्छ भन्ने विचार राख्ने लक्ष्मण कँडेल युवाहरूका प्रतिनिधि पात्र हुन्, जसले माटोप्रतिको प्रेम र व्यवसायप्रतिको इमान्दारिता कायम राख्दै सफलता प्राप्त गरेका छन्। म सफल होइन, व्यवसाय सफल हुँदैन, बिजनेस सफल हुने हो। म कहिले पनि सफल हुन्न, मेरो निरन्तर प्रयास हुन्छ। आज यो हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। व्यक्ति सफल हुँदैन, व्यवसाय सफल हुनसक्छ, व्यवसाय फेल हुनसक्छ हैन, व्यवसाय सक्सेस हुनसक्छ। म व्यक्तिगत रूपमा चाहिँ म सफल होइन। कर्म नै मानिसको व्यवसाय हो। निरन्तर कर्म गर्ने मानिसले नै आफ्नो उचाइ निर्माण गरेका छन्। लक्ष्मण कँडेल यस्तो कर्मशील र योग्य व्यवसायी हुन् जसले पेसाप्रतिको इमान्दारिता र परिवारप्रतिको वफादारिता प्रस्तुत गरी सफल पोल्ट्री व्यवसायीको परिचय निर्माण गरेका छन्। प्रतिस्पर्धा व्यक्तिसँग छैन, प्रतिस्पर्धी नै छैन। प्रतिस्पर्धा म आफैसँग मात्रै हो। म कसैसँग प्रतिस्पर्धा गर्दिनँ। चुनौती आफैलाई हो, व्यवसायलाई दिने चुनौती होइन। चुनौती दिएर व्यवसाय गर्न सकिन्न। म आफूसँग प्रतिस्पर्धा छ, च्यालेन्ज छ। हिजोको 1000, आजको 51000 होइन। तर मभन्दा ठुला व्यवसायीहरूसँग यसलाई टप्छु, यस्तो हुन सक्ला, त्यो लेभलको प्रतिस्पर्धा छैन। निरन्तरको मेहनत, क्रियाशीलता र समर्पणमा विश्वास राख्ने लक्ष्मण कँडेलको परिश्रम र मेहनतले कर्मशील अन्य युवा व्यवसायीहरूलाई प्रेरणा मिलोस् भन्ने शुभेच्छा राख्दै लक्ष्मण कँडेलका आगामी दिनहरू अझ सशक्त बनुन्
हाम्रो पनि शुभकामना। राजनेता त्यो हो जसले राज्यको गति र जनताको अपेक्षालाई सम्बोधन गर्दछ, राज्यप्रति वफादार र जनताप्रति इमान्दारिता देखाउँछ, राजनीतिलाई समाजसेवा र राष्ट्रसेवाको रूपमा पनि लिइन्छ। राजनीति शब्द नै विशेष शब्द हो जसले राज्य, जनता र राज्य सञ्चालकलाई सम्बोधन गर्दछ। नेपाली जनताप्रति उत्तरदायी रहँदै राज्यको सेवा गर्न आइपुगेका राजनीतिज्ञ हुन् शम्भुप्रसाद भट्टराई। उनी राजधानी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष समेत हुन्। सिन्धुपाल्चोक जिल्लाको साबिक सिन्धुकोट गाविस हालको मेलम्ची नगरपालिका वडा नम्बर 5 मा विक्रम सम्वत 2028 साल कार्तिक 29 गते उनको जन्म भएको हो। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 आदर्श नगरका स्थायी बासिन्दा रहेका शम्भुप्रसाद भट्टराई सामाजिक चेतनाले जागृत जनप्रतिनिधि हुन्। म 8 वर्षको छँदा मेरो बुवा बित्नु भएको। मेरो पृष्ठभूमि मेरो आमाले धेरै दुःख गरेर मलाई यो स्थानसम्म ल्याउनु भएको। 42 सालमा म 8 क्लासमा पढ्दाखेरिदेखि नै म राजनीतिमा रुचि राख्ने मान्छे। म त्यतिखेर पार्टी सदस्य लिएको मैले। म एउटा समाजमा केही परिवर्तन गर्नुपर्छ भनेर म त्यो बेलादेखि नै अगाडि बढेर लागेर म अलि बेसी राजनीति लाग्यो हुनाले गर्दाखेरि त्यतिखेरकै 45 साल एसएलसी दिएपछि म सिन्धुपाल्चोक जिल्ला छोडेर काठमाडौँ प्रवेश गरेको हुँ। विद्यालय शिक्षा स्थानीय पुराना माविबाट सम्पन्न गरी उच्च शिक्षा आर्जन गर्न काठमाडौँ छिरेका उनी कलेज पढ्दै काम गर्दै आफ्नो भविष्य निर्माणमा अग्रसर हुँदै अघि बढेका व्यक्ति हुन्। थुप्रै उतार चढावका बावजुद पनि राजनीतिलाई मूल धर्म ठान्ने उनी हाल बुढा नीलकण्ठ नगरपालिकाको क्षमता विकास तथा सुशासन समितिको संयोजक समेत रहेका छन्। समाजमा परिवर्तन ल्याउने उद्देश्यले राजनीतिमा प्रवेश गरेका उनले विद्यालय अवस्थामा नै वामपन्थी विचारधारामा आबद्ध भए। सामाजिक गतिविधिमा सक्रिय रहने उनको स्वभावले आज यस ओडाको ओडा अध्यक्ष बन्ने अवसर उनलाई प्राप्त भएको छ। टोल सुधार समितिको अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष हुँदै समाजसँग अन्तर्घुलन हुने स्वभावका कारण उनी सबैका प्रिय भए र जनप्रतिनिधिको रूपमा सर्वस्वीकार्य भए। 77 जिल्ला नेपालको भयो नि, यहाँ 80 जिल्ला मान्छे बस्नुहुन्छ। यो ठाउँमा सबैसँग समन्वय सुमधुर सम्बन्ध कायम गर्दै म एउटा समिति, यहाँको टोल सुधार समितिको अध्यक्षदेखि उपभोक्ता कमिटीको अध्यक्षदेखि हुँदै हुँदै निर्माण कार्यमा सामाजिक कार्यमा लाग्दै आज यस ठाउँमा यहाँको सबैका चाहिँ माया र ममताले आज यो कुर्सीमा म आइपुगेको छु। जनसेवाको अवसरमा राजनीतिका नाममा आफूले आजसम्म केही फाइदा नलिएको उनी ठोकुवा गर्छन्। बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 12 अन्य वडाहरूभन्दा घना बस्ती भएको वडा हो। यहाँको घना बस्ती र अव्यवस्थित भौतिक पूर्वाधार यहाँको मुख्य चुनौती हो। तर पनि वडाले यहाँको जनताको अपेक्षा र वडाको आवश्यकता अनुरूपका कार्यक्रमहरू अघि बढाएका छन्। जनताले प्रत्यक्ष सेवा सुविधा पाउने भनेको वडाबाटै हो। यो क्षेत्रको विकासको लागि 8 वटा त पार्क मात्रै बनेका छन्। हस्पिटल त्यत्रो बनिराखेको छ, नगर हस्पिटल। बहुउद्देश्यमा चाहिँ त्यत्रो कपन क्याम्पस बनेको छ। अहिले ह्यान्डबल चाहिँ धमाधम बन्ने क्रममा छ। वडा अध्यक्ष शम्भुप्रसाद भट्टराई निर्वाचित भएर आएपछि यहाँ धेरै खालका समस्याहरू समाधान भएको छ। उहाँको क्रियाशीलताले वडाका जिम्मेवार जनप्रतिनिधिहरू पनि
खुसी छन्। समग्रमा भन्नुपर्दा हामी कपन गाविस हुँदैदेखि नै महिलाको क्षेत्रमा अगाडि बढेर काम गरिरहेका थियौँ र अहिले हामी जुन निर्वाचित भएर आइसकेपछि वडाको पहल, नगरपालिकाको पहल र यहाँको महिलाहरूको जनचाहना जुन छ त्यो अनुरूप विभिन्न तालिमहरूको कार्यक्रमहरू, जनचेतना फैलाउने महिलाहरूको सँगको सहकार्य एकदमै राम्रो छ हाम्रो। प्लस त्यसमा बालबालिकाको लागि पनि हामी सँगसँगै लिएर गइरहेका छौँ, बाल क्लब गठन गरेका छौँ र महिलाहरूको तर्फ गर्नुपर्दा चाहिँ हामी विभिन्न महिला समूहहरू हुनुहुन्छ, त्यो समूहहरूलाई चाहिँ एकीकृत गरेर एउटा सञ्जाल जस्तो बनाएर त्यसमार्फत हामीले कार्यक्रमहरू गर्छौँ। गर्दा हामीले पनि एरिया छुट्याएको छौँ। हामी 4 जना जुन छौँ सदस्यहरू आफ्नो एरिया छुट्याएका छौँ। दाइले चाहिँ समग्रमा हेर्नुहुन्छ वडा अध्यक्षज्यूले, हाम्रो आफ्नो एरियाबाट हामीले त्यहाँको योजनाहरू समेटेर ल्याउने र यहाँ छलफल गरेर त्यसलाई योजनामा लैजाने गरेका छौँ। वडा कार्यालयले वडाभित्र 8वटा पार्क, नगर अस्पताल लगायतका विभिन्न आयोजनाहरू सञ्चालन गरी यहाँका जनताको सेवा गर्दै आइरहेको छ। धार्मिक महत्त्वको क्षेत्र भगवान नारायणको स्थान भनेर चिनिने बुढा नीलकण्ठ भगवानको नामबाट यो नगरपालिकाको नामाकरण गरिनु नै यस क्षेत्रको धार्मिक महत्त्व फैलन हो। प्रख्यात बागमती नदीको मुहान बागद्वार पनि यही नगरपालिकाभित्र पर्दछ। हामी हिजो जनतामा जाँदा खानेपानीका योजना प्रत्येक घरमा धारासहितको पानीसहितको धारा भनेर हामी भन्दै हिँड्यौँ नि, त्यो नारामा सीमित नहोस् भनेर हामीले निर्वाचित भएको 1 वर्षमा 162 करोडको योजना यही 4वटा वडालाई हामीले व्यवस्थापन गरेर जुन चाहिँ अहिले पाइपलाइन विस्तार भइराखेको अवस्था छ। महाकालको खानेपानी योजनाबाट अहिले धेरै जसो लगभग 90% घरमा खानेपानीको सुविधा छ। लगभग 54 सालदेखि नभएको काम त्यहाँ हामीले पाइपलाइन विस्तार गरेर उतापट्टि लाने व्यवस्थापन गर्दैौँ। क्रियापुत्री भवन यो वडामा थिएन, यही वडा कार्यालय यहीँ बस्नुपर्ने, त्यो अवस्थालाई निराकरण गरेर एउटा भवन हामीले मनमोहन ज्येष्ठ नागरिक भवन भनेर हामीले अहिले त्यसरी बनाइदिएका छौँ। सांस्कृतिक संरक्षण गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यले प्रत्येक वडामा रहेका 5वटा मन्दिरलाई जीर्णोद्धार गरेर चाहिँ पित्तलका छानाहरू छाएर त्यति राम्रो बनाएको अवस्था छ। वडालाई विशेष वडा बनाउने कार्यमा नगरपालिका सक्रिय रूपमा अघि बढेको छ। सङ्घीयताको मर्म र भावना अनुरूप वडा कार्यालयले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। यो नगरपालिकाको 13 वडा मध्ये नमुना वडा बनाउनुपर्छ भनेर मेरो कन्सेप्ट सुरुदेखिकै हो। सार्वजनिक जग्गामा बस्नुभएका 23 घर हुनुहुन्छ यो वडामा। केही विशेष रूपमा चाहिँ धेरै जग्गा भएको वडा 4 नम्बर र 8 नम्बर वडामा सारेर त्यहाँ केही गर्नुपर्छ भनेर हामी व्यवस्थापन गर्दैछौँ। अर्को कुरो, हिजोका संरचनाहरू बाटो बनाउने क्रममा अहिले मैले बाटो विस्तार गरेँ। जस्तो यहाँबाट जाने बाटो दुर्गा मन्दिर हुँदै त्रिज्योति नयाँ घरे सपिङ जाने बाटो, खरिबोटबाट कारखाना निस्किने बाटो, जहाँ चाहिँ बाटो विस्तार गरियो। यो बाटो विस्तार गर्ने क्रम यो जारी छ। हामीले केही कुराहरू कसै व्यक्तिका घर का चाहिँ पिलर चाहिँ नभत्काइकन मिल्नेसम्म 2 फिट 4 फिट चाहिँ बाटो बढाएर यसलाई चाहिँ कसरी हरियाली बनाउने, कसरी समृद्ध बनाउने, यो वडालाई के गर्दाखेरि चाहिँ तपाईँको राम्रो र नमुना हेर्न लाग्यो। जस्तो अहिले फुलबारी टोल तलको यहाँको जहाँ सुरुवात हुन्छ तल फुलबारी टोल विकास समिति भनेर माथिको सोलु डाँडालाई नमुना टोल बनाएको छु मैले। अहिले त्यहाँ यहाँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ कुनै कुराको खानेपानी, ढल, बत्ती, त्यहाँ कुनै असुविधा केही पनि छ, सबै सम्पन्न छ। एउटै किसिमको कलर लगाइएको छ। किन गरियो? स्वच्छ सफा समृद्ध बुढा नीलकण्ठ नगरपालिका भन्ने नारा त्यहाँ दिएको छ। हाम्रो उसमै चाहिँ नारै त्यस्तो छ, बुढा नीलकण्ठ नगरपालिका चाहिँ स्वच्छ र सफा समृद्ध पर्यटकीय बुढा नीलकण्ठ नगरपालिका भन्ने चाहिँ हामीले यो बोर्डबाट चाहिँ त्यसरी पास गरेका छौँ। वडा कार्यालयको काम कारबाहीबाट जनतामा उत्साह पैदा भएको छ। बाटो विस्तार, थल व्यवस्थापन र खानेपानीको व्यवस्थापनमा जुटेको वडाको कार्यशैलीबाट जनप्रतिनिधिप्रति जनताको विश्वास बढेको छ। विकासको क्रम चाहिँ राम्रै छैन, भइ नै रहेछ। सार्वजनिक जग्गामा चाहिँ अलिक मनोकोले के आफूले मन लागेको गर्ने त्यस्तो भइरहेछ। जस्तै यहाँ अहिले उदाहरण यहाँ बन्दैछ टोइलेट, यो ठाउँलाई चाहिँ हामी स्थानीयहरूले चाहिँ खाली राख्ने सोचले, अब जस्तै भूकम्प आउँदाखेरि
खाली होस् भन्ने प्रयास गरे हो र नगरपालिकाले अब स्थानीयको पुरै नसुनी टोयलेट सरेट बनाउनु भनिरहेको छ। ओडाले जनताका प्रत्यक्ष जीवनसँग जोडिएका समग्र विषयहरूलाई सम्बोधन गर्नु नै ओडाको प्रमुख जिम्मेवारी हो। विशेष गरी संहिताको मर्मअनुसार ओडा कार्यालयको जिम्मेवारी भनेको स्थानीय विकास निर्माण, ओडाभित्रका सानातिना विकास निर्माण, यहाँको मार्जिनलाइज्ड ग्रुपहरूको सामाजिक सुरक्षाको कुरा, अनि त्यसपछि ज्येष्ठ नागरिक, अपाङ्ग, एकल महिलाहरूको सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता अनि अन्य निकायहरूमा गर्नुपर्ने आधारभूत सिफारिस पत्रहरू सबै ओडा कार्यालयको जिम्मेवारीभित्र पर्ने भएको भएर त्यो प्रकारका सम्पूर्ण कार्यहरू ओडा कार्यालयबाट हुने गर्छन्। विकास निर्माणको काममा चाहिँ हाम्रो ओडामा बेसिकल्ली सडक निर्माण, एक त ओडा नै सानो क्षेत्रफलमा फैलिएको भएर यहाँ भएका सडक आयोजनाहरू पनि साना साना नै सडक आयोजनाहरू छन्। केही भएका ठुला सडक आयोजनाहरू प्रदेश र केही सङ्घीय सरकारले हेर्नेदेखि बाहेक सानातिना सडक आयोजनाहरूको ढलान, त्यहाँ अब ढलान गर्न नमिल्ने भित्री बाटोहरूमा ब्लक छाप्नेदेखि लिएर साधारण कालोपत्रे गर्ने अनि ढल व्यवस्थापनको कुरा, खानेपानी व्यवस्थापनको कुरा, अहिले मेलम्चीको खानेपानी आयोजना विस्तारको क्रममा पाइपलाइन विस्तारमा सहजीकरणको कुराहरू पनि हाम्रो ओडा कार्यालयले गरिराखेको छ। बुढा नीलकण्ठ नगरपालिका अन्तर्गतको ओडा नम्बर 12 मुलुकको विकास प्रक्रियाको गति र जनताको अपेक्षा अनुरूप चलेको छ। 12 नम्बरको वडा अध्यक्ष तिमठिक हुनुहुन्छ। उहाँको चाहिँ वडा अध्यक्ष भइकन हाम्रो विकास धेरै कपन एरियामा धेरै विकास भएको छ। कुनाकानी सब बाटोहरू पिच ढुङ्गा ओछ्याएको छ। यो हाम्रो घर अगाडिको बाटोहरू पनि सब पिच भएको छ। अब मेन गर्नुपर्ने चाहिँ यही ढलको मात्रै समस्या छ। अहिले तत्कालको हामीलाई समस्या चाहिँ मेन पानीको रहेको छ। अब मेलम्ची पानीको चाहिँ एकदमै खाँचो परेको छ। हामीलाई छिटोभन्दा छिटो मेलम्ची पानी हामीमा आइपुगेदेखि हामीलाई धेरै सहज हुन्थ्यो। जनप्रतिनिधिहरू सेवा नै जिम्मेवारी हो भन्ने भावनाले प्रभावित छन्। सोही कारण छोटो समयमा ओडाले उल्लेख्य उपलब्धि हासिल गरेको छ। ओडाको विकास र जनताको अपेक्षाप्रति सदा चिन्तित सचेत जनप्रतिनिधि र कर्मचारीहरूको क्रियाशीलताबाट ओडाले उत्साहजनक प्रतिफल प्राप्त गरेको छ। यस कार्यबाट ओडा नम्बर 12 र समग्र नगरपालिकाको शिर उच्च रहनेछ भन्ने विश्वास लिएका छौँ। दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाललाई पनि बिदा दिनुहोस्। नमस्कार।